अनि यो छ नि ठिक छ, यो यो देशमा सधैँ यही तरिकाले हुन्छ। नमस्कार, यति बेला हामी खुल्ला मञ्च रत्नबाडमा रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हाम्रो सामु पूर्व प्रधान सेनापति लोकमान्य कटुवाल जो हुनुहुन्छ, उहाँ आज यहाँ रहनुभएका भोका पीडित जनताहरूलाई खाना खुवाउनको लागि, चाहे भोको पेटहरूलाई खाना खुवाउनको लागि उहाँ यहाँसम्म आइपुग्नु भएको छ। विशेष गरी अंशु यादव, बब्लु गुप्ता लगायत हन्ड्रेड एस ग्रुपका साथीहरूले चाहिँ 183 दिनदेखि यहाँ खाना निरन्तर खाना खुवाइरहनु भएको थियो। आज यसै खाना खुवाउने क्रममा लायन्स क्लब काठमाडौँका मेम्बरहरू पनि हुनुहुन्छ यहाँ पछाडि। बुढी पनि छ ए, ल ल ल दिनुहोस् न, उता पनि बुढी पनि छ अरे। परिवार छ अरे, ल ल पेटभरि खानुहोस् है त। लाइनमा जाउँ, त्यसले नदिनु न, त्यो डाँडो छ, डाँडो छ त्यहाँ टन्नै छ, डाँडो छ कि यसरी हातले दिनु न, खाना लिएर यसरी टाँसिएर बस्नु भएको छ दाइ, अघि त हटाइदिएछ, फेरि कहाँबाट यो यहाँ पिच्चामा आउनुभयो, त्यसरी नगरिदिनुहोस् है भनेदेखि अलिकति सायद किचन मेन्टेन गर्नु सर, यता आउनुहोस् न। अच्छा, कतिजना जति हुन्छ यहाँ? 350 यसरी बसिसक्नु भएको छ, उहाँलाई चाहिँ अब बाटोमा हाल्नु न। 183 दिन भयो, हजुर चैतको 14 हजुर। अहिले तपाईँहरूले यहाँ मात्रै खुवाउने हो, कसरी जम्मा हुन्छ? अब यो फर्स्टमा त अब मैले आफ्नो व्यक्तिगत नै स्टार्ट गरेको थिएँ, त्यसपछि राम्रो राम्रो मान्छे जुटिसकेपछि अनि कसैको बर्थडे, कसैको तिथि, कसैले अब यस्तै मेरो अवसरको दिनमा यहाँ या कु यस्तै गरेर खाइदिनु भनेर चाहिँ अहिलेसम्म चाहिँ। हजुर हुन्छ, ए पहिला खाना बाटौँ न सर, हजुरको हातबाट चाहिँ आज खाना बाटौँ। पहिला यो हुन्छ बुवा, हजुरहरूलाई धेरै धेरै बधाई छ, हाम्रो त्यही 100 ग्रुप नै हो हजुर। मेरो बुवा चाहिँ उहाँ कस्तो छोरो पाउनु भएको छ तपाईँहरू?
भगवान्को तपाईँको अनि यो छ नि चिसा यो यो देशमा सधैँ यही तरिकाले हुन्छ जनतालाई अब यो अवस्था आइरहेको छ उहाँले सहयोग गर्नुभयो होइन अब म सधैँभरि चाहिँ संस्थाले जतिसक्दो कोसिस गर्ने हो सकेसम्म कोसिस गर्ने दीर्घकालीन समस्या पनि त निकाल्नु पर्छ पनि संविधान दिवसमा पनि हामी यहाँ खाना खुवाउन दिनु राजेशले पनि ल्याउनु भएको थियो नि अस्ति बिचमा अस्ति यही चार पाँच दिन पहिला आउनु राजेशले हजुर हजुर यहाँ अस्ति हाम्रो एलिजा दिदी पनि आउनुभएको थियो ए हो हजुर कृषि धमला सर पनि आउँछ अब यस्तो राम्रो काम गरिसकेपछि अहिलेसम्म हामीले कुनै सरकारको विरोध गरेर चाहिँ केही गरेको छैन आफ्नो स्वतन्त्र मनले राम्रो मनले चाहिँ सरकारको विरोध त भएन ठिक छ होइन विरोध होइन यस कुरामा त तपाईँलाई धन्यवादै भयो मैले भने अब दीर्घकालीन रूपमा यो समाधान हुन सक्छ या सक्दैन किन भन्दाखेरि उहाँ यो देशको जिम्मेवार व्यक्तित्व पनि हो हजुर हजुर त्यो भएकाले मैले चाहिँ उहाँलाई के भन्न खोजेँ भने अब COVID-19 त चलिरहेकै छ लकडाउन पनि भइरहेकै छ अब यो समाधान तपाईँको राज्य सरकारले सही रूपमा चाहिँ अब यो त बसपारक भयो तपाईँको भोलिबाट चाहिँ दसैँ तिहार नजिकिँदै छ त्यो भएको कारणले गरी यो व्यवस्थापन समयमा हुन सक्यो भने राम्रो हुन्छ तपाईँले जति सहयोग गरिरहनु भएको छ नि यस कुरामा हामी आभारित छौँ होइन तपाईँको देखेर हिसाब पनि आउनुभयो हामी पनि आयौँ र यसको चाहिँ दीर्घकालीन समस्या कसरी समाधान हुन सक्छ हिसाब यो कुरा अलिकति भनिदिनु अब अहिले यस्तो कुरामा भन्दा नि यो मद्दत गर्ने कुरा त हामी कति मद्दत गर्न सक्छौँ त्यतातिर जाउँ होला हजुर हामीले सकेसम्म गर्ने र यो जुन अवस्था भइरहेछ यसबाट चाहिँ समाधान त छिटो निस्किनु पर्ला नि त यो त अब देशको निर्णयकर्ताहरूसँग उहाँहरूले सोच्ने उहाँहरूलाई भन्ने कुराहरू अहिले हामी चाहिँ यिनीहरूलाई कसरी मद्दत गर्नुहुन्छ त्यहाँतिर जाउँ पेपर बाँड्नु भनेपछि आज आउनु भएको अवसरमा सरकारलाई हजुरको के सुझाव छ एउटा सुझाव चाहिँ हजुर के दिन चाहनुहुन्छ सरकारलाई भन्ने ए सरकारलाई अब यस्तो स्थिति अब उपरान्त भोलिबाट हामीले देख्न नपरोस् सबै नेपालीहरूले बिहान बेलुका टन्न खान पाउन् रातभरि घुरेर सुत्न पाउन् कसैको डर त्रास धम्की बेगर अनि बच्चाहरूले स्कुल कलेज जान पाउन् बुढाबुढीहरूले हस्पिटलको सेवा सुश्रूषा पाउन् रोगीहरूले चाहिँ अब हस्पिटलको सेवा सुश्रूषा पाउन् कोही भोकै नाङ्गै नहोस् हाम्रो शुभकामना त्यही नै हो त्यतितिर चाहिँ लागुन् सबै नेपालीहरू नेपालका निर्णयकर्ताहरू मेरो त्यही नै शुभकामना छ र म त्यही नै चाहन्छु अहिले यस्तो ठाउँमा आएर यहाँभन्दा बढी कुराहरू गर्न अलिक राम्रो हुँदैन यहाँ चाहिँ एउटा सेवाको भावनाले आइरहेको यत्रो गर्नुभएको छ उहाँहरूले यसलाई चाहिँ यो चाहिँ विभिन्न किसिमको र हामीले अब चिफ साहबले जस्तो भन्नुभयो त्यो पुगेको छैन अहिलेसम्म थाहा छ त्यही नपुगेर त यस्तो गर्नुभयो एकजना यहाँ भात खाएर हाम्रो सही पालेको छ तर हाम्रो बालबच्चा कसैले पालेको छ चिपचाप खुद आउनुभएको छ तपाईँको तपाईँहरूको म एउटा गरिब आएको गरिब ठाउँमा जन्मेको तपाईँहरू छ नि तपाईँहरू एउटा ठुलो पदमा हुनुहुन्छ अब यहाँ त उनीहरूले चाहिँ खायो खायो अब कतिजना घरबाट त उसको छोराछोरी बुढीहरू चाहिँ आउन सक्ने छैन अवस्था त्यस्तै गम्भीर छ त्यही भएर हामी यहीँनिर चाहिँ जुन संविधान दिवसको दिनमा चाहिँ हामीले उता यहाँ खाना खाना दिनु तपाईँले पनि यो मिडियामा होइन अनि मैले नि त्यो गरेको थिएँ र त्यो समयमा बाइस त्यही हो अब उहाँहरूले जुन किसिमको यो सहयोग गर्नुभएको छ अब यो सहयोगले सधैँभरि यो हाम्रो पछि आउनुहोस् है अहिले हामी बोकेर जाँदा अगाडि पनि एउटा भाडा छैन
भिडियो बोल्यो भने दर्शक नमस्कार, यति बेला हामी खुल्ला मञ्च रत्नबागमा रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हाम्रो सामु पूर्व प्रधान सेनापति रूपमान्द कटुवाल जो हुनुहुन्छ, उहाँ आज यहाँ रहनुभएका भोका पीडित जनताहरूलाई खाना खुवाउनको लागि, चाहे भोको पेटहरूलाई खाना खुवाउनको लागि उहाँ यहाँसम्म आइपुग्नु भएको छ। विशेष गरी अंशुल यादव, बब्लु गुप्त लगायत भन्ने ड्यास ग्रुपका साथीहरूले चाहिँ 183 दिनदेखि यहाँ खाना निरन्तर खाना खुवाइरहनु भएको थियो। आज यसै खाना खुवाउने क्रममा लायन्स क्लब काठमाडौँका मेम्बरहरू पनि हुनुहुन्छ यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, र हाम्रो साथमा पूर्व सेनापति रूपमान्द कटुवालजी हुनुहुन्छ। उहाँसँग हामीले केही बेर अगाडि गरेका थियौँ, सरकारलाई दोष दिनुहुन्छ, हामीले जति सक्छौँ त्यति हामी गरौँ भन्ने खालको उहाँको प्रतिक्रिया रहेको छ। दुरी कायम गर्नु भने चाहिँ आफै भिड गर्छ त के हो? अरे यार, यो सबै पनि हामीले दुरी कायम गर्नु हाम्रो अगाडि आएर के भिड है साक्ष